कमान्ड टेक्स्टमा हामीले एसक्यूएल क्वेरी लेखेको छौं। अब हामी यो सीएमडी मा यो जुन हामीले @fullname @email भनेर एउटा डाटा राख्नका लागि ठाउँ बनाएका हौं र यसमा अब हामी डाटा पास गर्छौं र पास गर्ने डेटा चाहिँ रेजिस्टर भन्ने पेजको टेक्स्ट बक्सहरु हो। टेक्स्ट बक्सहरुबाट आउने छ। त्यो भन्दा पहिले म यो इन्सर्ट इन्टु युजर भन्ने एसक्यूएल क्वेरी यो लामो छ र यहाँ छोपिएको छ, हेर्नलाई अप्ठ्यारो भइरहेको छ। त्यही भएर यसलाई मैले नेक्स्ट लाइनमा लान खोज्छु, तर यहाँनिर एरर आउँछ। यतिकै नेक्स्ट लाइनमा लान मिल्दैन, तर यहाँ मैले अगाडिबाट @ हालेपछि यो नेक्स्ट लाइनमा लान मिल्छ। जस्ट हेर्नलाई सजिलो होस् भन्नलाई मैले त्यहाँ नयाँ लाइनमा लेखेको छु। अब हामी एसक्यूएल कमान्ड सीएमडी मा प्यारामिटरहरु पास गरौँ। प्यारामिटर पास गर्नको लागि हामीसँग मेथड छ cmd डट, यो cmd भनेको यही हाम्रो माथिको cmd हो। cmd डट parameters डट add with value ब्रैकेट ओपन र हामीले प्यारामिटरको नाम यहाँ दिनुपर्ने हुन्छ। सुरुमा हामी के पठाउँ भनेदेखि @full name पठाउँ, कमा दिउँ txt name full name डट टेक्स्ट पठाउँ। त्यसैगरी अब हामी सबैलाई कपी पेस्ट गर्छौं, म यहाँ टाइप नगरिकन र सिम्पली यो @ लाई चेन्ज गर्छु, इमेल, त्यस्तै गरी पासवर्ड, त्यस्तै गरी एज, फोन, त्यस्तै गरेर एड्रेस, त्यस्तै गरेर डेट र स्ट्याटस जुन चाहिँ हामीले अटोमेटिकली हाल्नुपर्ने हुन्छ त्यो पनि यहाँनिर पास गरेर राखौँ। डेट र स्ट्याटस स्ट्याटस त जहिले पनि नयाँ रेजिस्टर गर्नेले त 0 नै हाल्दिने हो, त्यही भएर यहाँ 0 पास गरिदिन्छु। तर डेट चाहिँ हामीले एउटा स्ट्रिङ बनाउँ, स्ट्रिङ my date equal to date time dot now dot to string गरौँ। यो डेट चाहिँ अहिलेको डेट भन्ने अर्थ लाग्छ र यहाँनिर मैले my date पास गरौँ। यो डेट चाहिँ मैले आफ्नो सर्भरमा जुन डेट छ त्यो राखेको हो, यो चाहिँ युजरले इन्टर गर्न पाउँदैन। र स्ट्याटस पनि सेम हो। स्ट्याटस चाहिँ युजरले फर्स्टमा रेजिस्टर गर्दाखेरि हामीले 0 नै राख्छौँ, किनभने 0 भनेको चाहिँ एप्रुभ नभएको युजर हुन्छ र एप्रुभ गर्नको लागि एडमिनले लगइन गरेर स्ट्याटसलाई 0 भइरहेको स्ट्याटसलाई 1 गरिदिएपछि त्यो एप्रुभ हुन्छ। त्यो हामीले त्यो चाहिँ एडमिनले काम गर्छ त्यो चाहिँ। र अब हामीले यहाँ छोडेको छौँ, जस्तो txt full name यो हुँदैन, यहाँनिर सबै मोडिफाई गरौँ। एड्रेस अब हाम्रो प्यारामिटरमा हामीले जुन डेटा इन्टर गर्नलाई बनाएको हो स्पेस छ, त्यहाँनिर गएर हामीले रियल डेटालाई इन्टर गर्यौं। cmd parameters डट एड विथ भ्यालु भनेपछि यो @full name यो माथि भएको जुन @full name छ यसलाई रिप्लेस गरेर टेक्स्ट बक्समा भएको डाटा लगाएर राख्दै भनेर हामीले चाहिँ यसलाई चाहिँ कमान्ड दिएका हौं। र यदि गरिसकेपछि अब हामी cmd मा हामीले अब कनेक्सनलाई जोड्नु पर्ने हुन्छ, किनकि कनेक्सन ओपन गरिसकेपछि cmd लाई पनि थाहा हुनु पर्यो कि हामीले कुन चाहिँ कनेक्सनमा यो कमान्ड चाहिँ cmd मा चाहिँ कुन चाहिँ एसक्यूएल कनेक्सन गर्ने हो त्यो हामीले दिनुपर्ने हुन्छ। जस्तै cmd डट कनेक्सन इक्वल टु हाम्रो माथि कन भनेर बनाएको होला, यही हो, कन डट ओपन गरेको छौं, यही कन बनाएको छौं।
र यो कमान्डलाई चाहिँ यो कन एट्याच गरिदिउँ। यदि गरेपछि बल्ल कमान्ड चाहिँ यो कनेक्टेड डाटाबेसमा रन हुन्छ। र यदि भइसकेपछि कनेक्सन एट्याच गरिसकेपछि अब हामीले एक्जिक्युट क्वेरी गर्नुपर्ने हुन्छ। cmd.exe एक्जिक्युट नन क्वेरी गर्छौँ, ब्र्याकेट ओपन ब्र्याकेट क्लोज। र यो हाम्रो सेभ न्यू युजर फङ्सन हामीले क्रिएट गरेका छौँ। र यो फङ्सनलाई अब हामी टेस्ट गरौँ। टेस्ट कतिखेर गरिन्छ भनेदेखि रजिस्टर पेजमा जाउँ र जतिखेर रजिस्टर युजरले क्लिक गर्छ त्यतिखेर त्यो फङ्सनलाई हामीले कल गरौँ। सेभ न्यू युजर कल गरौँ र हाम्रो सेभ भएपछि अर्को एउटा पेज खोल्ने बनाऊ। जब युजरले रजिस्टर गर्छ तब उसलाई रजिस्टर भयो भनेर डिस्प्ले गर्नको लागि एउटा नयाँ पेज फेरि बनाऊ। एड न्यू आइटम वेब फर्म युजिङ मास्टर पेज। अब यसलाई चाहिँ रजिस्टर डन भनेर लेख्छु, रजिस्टर डन भनेर नाम दिएको छु। एड मास्टर पेज जम्मा एउटा छ, त्यही एउटा चुज गर्छु र यसको डिजाइनमा गएर म यहाँनिर लेख्छु थ्याङ्क यू फर योर registration. Our admin will approve your login soon भनेर चाहिँ मेसेज डिस्प्ले भने बनाउँछु। त्यसको साथसाथै यहाँनिर एउटा चाहिँ गो टु लगइन स्क्रिन भनेर पनि बनाऊँ। जब यहाँ लगइनमा क्लिक गरेपछि लगइन स्क्रिनमा क्लिक गरेपछि लगइनमा जाने गर्नको लागि म हाइपरलिङ्क राख्छु। अघि मैले रेजिस्टरमा राखे जस्तै AHREF इक्वल टु हाम्रो होम पेजको नाम के छ, home.aspx लागिरहेछ। यसको नाम गो टु लगइन पेज। यो HTML कोड लेखेको मैले। यो HTML कोड चाहिँ इन्टरनेटमा गएर हामीले सिक्न सक्छौँ। यो चाहिँ ASP.NET-सँग रिलेटेड छैन, यो चाहिँ HTML कोड हो। अब यो गो टु लगइन पेज गरिसकेपछि यहाँ लगइन पेजमा क्लिक गरेपछि हाम्रो होम पेजमा जान्छ र यो पेज अब डिस्प्ले गर्नुपर्छ रेजिस्टर सक्सेसफुल भएपछि। कहाँबाट भन्दाखेरि रेजिस्टर भन्ने पेजमा रेजिस्टर सक्सेसफुल भएपछि। रेजिस्टर सक्सेसफुल कतिखेर हुन्छ भनेदेखि जब cmd.execute नन क्वेरी गर्दाखेरि यहाँनिर म एउटा भ्यालु रिटर्न गर्छु, इन्ट डन इक्वल टु गर्छु। र यो डन भन्ने चाहिँ यदि यो डाटा सेभ भयो भनेदेखि यो डनको भ्यालु चाहिँ 1 हुन्छ, किनभने एउटा रेकर्ड सेभ भयो भनेर उसले चाहिँ यहाँनिर डनमा चाहिँ भ्यालु सेभ गरिदिन्छ। त्यही भएर म यहाँ कन्डिसन चेक गर्छु, इफ डन ग्रेटर देन 0 छ भनेदेखि चाहिँ रेस्पोन्स डट रिडाइरेक्ट अघि नै हाम्रो पेज छ, त्यो पेजको नाम के छ भनेदेखि रजिस्टर डन डट ASPX भन्ने पेज छ, यहाँ जान्छ। एल्स होइन भने केही नगर। अहिले यसलाई धेरै खाली छोडिदिउँ अथवा एउटा मेसेज पनि दिउँ न युजरलाई रेजिस्टरमा एरर आयो भनेर। त्यसको लागि एउटा यहाँनिर नोटिस डिस्प्ले गर्नको लागि एउटा लेबल कन्ट्रोल राखौँ। लेबल कन्ट्रोललाई हामीले ड्र्याग एन्ड ड्रप गरौँ। लेबल कन्ट्रोललाई यहाँनिर ड्र्याग एन्ड ड्रप गरौँ र यो लेबलमा चाहिँ अहिले ब्ल्याङ्क राखौँ, टेक्स्ट बक्स टेक्स्ट ब्ल्याङ्क राखौँ र यसको लेबलको नाम चाहिँ LBL नोटिस भनेर लेखौँ। र यदि त्यो चाहिँ मिस्टेक भयो अथवा रेजिस्टर भएन कुनै कारणवश भनेदेखि हामी यहाँनिर एल्समा चाहिँ LBL नोटिस डट टेक्स्ट इक्वल टु REGISTRA अनसक्सेसफुल भनेर लेखिदिउँ जस्ट इन्फर्मेसनको लागि। र यति भएपछि अब हामी हाम्रो आफ्नो रेजिस्टर पेज हामी टेस्ट गरौँ, रन गरौँ। हाम्रो होम पेज खुल्छ
र मसँग युजरनेम र पासवर्ड छैन, म एउटा नयाँ युजर हो। अब मलाई यो एक्सपेन्स म्यानेजमेन्ट सिस्टम युज गर्नको लागि नयाँ रेजिस्टर गर्नुपर्ने हुन्छ। ल म यहाँ क्लिक गर्छु र म आफ्नो डिटेलहरू यहाँनिर राख्छु। मेरो आफ्नो डिटेल यहाँ म एड गर्दैछु, इमेल, पासवर्ड एउटा कुनै चुज गरौँ, नेपाल। यहाँ पनि हामीले पासवर्ड क्यारेक्टर डिफाइन गर्नुपर्छ, नत्र भने आफ्नो सँगै बसेको कुनै अर्को साथीले चाहिँ के पासवर्ड राखेको त्यो थाहा हुन्छ होला। त्यही भएर यहाँनिर पासवर्ड क्यारेक्टर अघि हामीले लगइनलाई बनाए जस्तै यहाँ पनि गर्नुपर्ने हुन्छ। अहिले नेपाली राखौँ, एज कुनै एउटा राखौँ, फोन नम्बर कुनै एउटा राखौँ, एड्रेस पनि केही एउटा राखौँ र रेजिस्टर बटन क्लिक गरौँ। यहाँनिर इरर आएको छ र यो म इरर के आएको रहेछ यो ट्रेस गर्छु। यहाँनिर भनेको छ इनकरेक्ट सेन्टेक्स नियर किवर्ड युजर भनेर छ। यहाँनिर त्यस्तो इनकरेक्ट त केही पनि छ जस्तो लागेको छैन मलाई, इन्सर्ट इन्टु युजर नै हुनुपर्छ। तर यो युजर भन्ने चाहिँ रिजर्भ किवर्ड हुनसक्छ एसक्युएलको, त्यही भएको हुनाले यसलाई ब्र्याकेटमा राख्नुपर्ने हुनसक्छ। ब्र्याकेटमा राखौँ र फेरि रन गरौँ, रेजिस्टरमा क्लिक गरौँ। अब फेरि त्यही धेरै डाटा फिलअप गरेर टाइम वेस्ट नगरौँ हामी। इरर आउँछ कि आउँदैन चेक गर्नलाई रेजिस्टर क्लिक गरौँ र फेरि यहाँ इरर आएको छ, इनभ्यालिड कलम नेम डेट भनेर आएको छ। हामीसँग डेट भन्ने कलम नेम छैन भनेर यसले भनिराखेको छ। यहाँ पनि सेम केस हुनसक्छ, डेट रेजिस्टर भएको रिजर्भ किवर्ड हुनसक्छ। त्यसको लागि एकचोटि हामी सर्भर एक्सप्लोररमा गएर टेबलको डेफिनेसन हेरौँ। टेबलमा यहाँ डेट भन्ने नै छैन, यहाँ टेबलमा डेट भन्ने नै छैन। त्यही भएर हामी यहाँ डेट एउटा थपौँ। यहाँ एउटा डेट भनेर थपौँ। डेटमा चाहिँ यो डेट भन्ने डेट टाइमै हुन्छ। यहाँनिर डाटा टाइप्स चाहिँ डेट टाइमै सिलेक्ट गरौँ र सेभ गरौँ, कन्ट्रोल यसले सेभ हुन्छ। र यो सेभ गर्दाखेरि कहिलेकाहीँ डट नेटले सेभ गर्न नदिन पनि सक्छ। त्यहाँनिर मेसेज देखाउँछ यो त सेभ गर्न मिल्दैन र यहाँ कतै टुल्समा गएर चाहिँ सेटिङ अन गऱ्यो भने मात्रै सेभ गर्न मिल्छ भनेर उसले मेसेज देखाउँछ। त्यसै किसिमको मेसेज आयो भनेदेखि राम्रोसँग पढेर बुझेर यहाँ टुल्समा कतै हुन्छ, मलाई पहिला मेसेज आएको थियो र मैले यहाँ कतै गएर यहाँ यहाँ हुन्छ कहीँ हुन्छ यो मैले अहिले बिर्सेँ। यो डाटाबेस टुल्समा छ कि जनरलमा डाटा कम्पेयर, डाटा कनेक्सन, डाटा जेनेरेटर, डाटाबेस एरर एन्ड वार्निङ्स, यदि कतै हुन्छ त्यहाँनिर मेसेजमा देखाउँछ उसले कहाँ जाने उसले त्यही भनेर हुन्छ। र त्यहाँ गएर उसले भनेको ठाउँमा गएर हामीले चाहिँ त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ मोडिफाई गर्नलाई, नत्र जनरली मोडिफाई गर्न दिँदैन। अब फेरि हामी चेक गरौँ, डेट हामीसँग छँदैछ, हामी थपिसक्यौँ। फेरि चेक गरौँ। म यो कुनै पनि इररलाई हाइड गर्दिनँ र मलाई आएको इररहरू देखाउने छु ताकि अरूहरूले यस्तो इरर आयो भने कसरी डिबग गर्ने थाहा हुन्छ। र यहाँ पनि अब फेरि म फास्ट टाइपिङ गर्नको लागि डमी भ्यालु हालिदिन्छु, रेजिस्टर क्लिक गरौँ। फेरि इरर आएको छ, कन्भर्सन फेल्ड वेन कन्भर्टिङ द एन भ्यारियर भ्यालु sf-df टु डेटा टाइप इन्ट। यहाँनिर हामीले एजमा हामीले गलत डेटा हाल्यौँ, त्यही भएर यहाँ यस्तो खालको इरर आएको छ। फेरि हामी एजको लागि फेरि हामी जानेछौँ करेक्ट डेटा हाल्नलाई, रेजिस्टरमा क्लिक गरौँ। फेरि फुल नेम टेक्स्ट नै हुन्छ, इमेल टेक्स्ट नै छ, पासवर्ड टेक्स्ट नै हुन्छ र एजमा गएर हामी करेक्ट भ्यालु हालौँ। फोन नम्बरमा हामीले टेक्स्ट नै राखेको छौँ र एड्रेसमा टेक्स्ट नै छ। अब रेजिस्टर गर्दा सेभ हुन्छ कि हेरौँ।
अब चाहिँ रेजिस्टर भएको छ। यहाँनिर मेसेज आइसकेको छ, थ्याङ्क यू फर यर रेजिस्ट्रेसन, आवर एडमिन विल एप्रुभ योर लगइन सुन। थुप्रै इरर आयो र हामीले इरर फिक्स पनि गऱ्यौँ, डिबगिङ गऱ्यौँ, फिक्स गऱ्यौँ र हाम्रो रेजिस्ट्रेसन पेज चाहिँ कम्प्लिट भएको छ। र गो टु लगइन पेज भनेर चाहिँ यहाँ क्लिक गरौँ र हाम्रो लगइन पेज यहाँ खुलेको छ। र हामीले अहिलेसम्म के गरौँ त, हामीले अहिलेसम्म यो हामीले जुन 4वटा टेबल बनाएको छौँ यसमध्येमा यो युजर टेबलमा डेटा मात्रै इन्ट्री गरौँ। खास भन्ने हो भने हामीले ASP.NET बाट केही पनि गरेको छौँ। अहिले हामीले गरेको के हो भनेदेखि सिम्पल, यसलाई स्टेप गरेर म देखाउँछु। यो टेबलमा हामीले डाटाबाट एउटा डाटा हाल्यौँ। अहिलेसम्म यत्रो लामो हामीले एक भिडियो बनायौँ, जम्मा यो एउटा SADFAS भन्ने एउटा डाटा हाल्नको लागि यति धेरै लामो हुने भिडियो बनाएको छौँ। खास भन्ने भने यहाँनिर SQL क्वेरी एउटा रन गरेको छौँ, सिम्पल SQL क्वेरी हामीले रन गरेको छौँ। त्यो हो सिम्पल insert into user full name, email, password, age, phone, address, status राखौँ। अनि भ्यालुज अब फुल नेममा कुनै एउटा भ्यालु राखौँ, इमेलमा कुनै एउटा भ्यालु राखौँ, इमेलै भनेर लेखिदिन्छु। त्यस्तै गरेर पासवर्डमा पास भनेर लेख्छु। त्यस्तै गरेर एजमा कुनै भ्यालु राखौँ। त्यस्तै गरेर फोनमा कुनै भ्यालु राखौँ। त्यस्तै गरेर स्ट्याटसमा 0 राखौँ र ब्र्याकेट क्लोज, सिङ्गल कोट, भेरिफाई गरौँ। इनकरेक्ट यहाँ फेरि छुट्यो, गरौँ, भेरिफाई गरौँ। There are more columns in the insert statement than values specified. मेरो मैले के छोडेको छु, फुल नेम, इमेल, पासवर्ड, एज, फोन, एड्रेस, स्ट्याटस। फुल नेम, इमेल, पासवर्ड, एज, फोन, एड्रेस हुँदैछ। एड्रेसमा नेपाल, 0, स्ट्याटसको भ्यालु 0। फेरि भेरिफाई गरौँ। अब त्यहाँ SQL ठिक भएको छ र यसलाई हामी रन गरौँ। एउटा रो इन्टर भएको छ र यहाँ हेरौँ। यहाँ हामीले भर्खर एउटा युजर ID 3 बनायौँ, यम भन्ने इन्टर गरौँ। जम्मा यति गरेको। खास भन्यो भने अहिलेसम्म हामीले जति पनि फर्महरू बनायौँ यही डेटालाई इन्टर गर्नलाई बनाएका हौँ। जस्तै यो रेजिस्टर भन्ने एउटा फर्म बनाएको छौँ, त्यही डेटालाई डाइनामिकली इन्सर्ट गर्नको लागि बनाएको हौँ। खास काम भनेको हाम्रो जम्मा एउटा मात्रै भएको छ, जम्मा एउटा क्वेरी मात्रै रन भएको छ। यो इन्सर्ट इन्टु भनेर अहिले भर्खर मैले लेखेको क्वेरी छ जुन, त्यति मात्रै यहाँनिर हामीले खास काम गरेको छौँ। ठुलो काम हामीले के पनि गरेनौँ। र कोड फेरि एकचोटि हेरौँ। यति क्वेरी, इन्सर्ट इन्टु क्वेरी एउटा मात्रै रेकर्ड इन्टर गर्नको लागि हामीले यत्रो फङ्सन बनायौँ, यत्रो फङ्सनहरू बनायौँ, यत्रो वेबसाइट बनायौँ, यत्रो त्यही पेज बनायौँ। त्यसपछि आएर थ्याङ्क यू पेज पनि बनायौँ र एक्जिक्युट गऱ्यौँ, जम्मा एउटा रेकर्ड इन्टर गर्नको लागि। तर जुन काम हामीले अहिले गऱ्यौँ यही काम रिपिट हुन्छ। अब जसरी हामीले अब एउटा फर्म बनायौँ त्यसै गरी मल्टिपल फर्ममा यही कुरा रिपिट हुने हुनाले यो त्यस्तै गाह्रो रहेछ। एउटा सानो रेकर्ड इन्टर गर्नलाई यति ठुलो काम गर्नुपर्ने रहेछ भनेर कन्सेप्ट चाहिँ दिमागमा नराखौँ, किनभने यही कुरा हामी कपी पेस्ट गर्छौँ। अब सबै फर्ममा हामीले यही कोड लेख्छौँ। जसरी यो रेजिस्टर पेजमा हामीले कोड लेखौँ सेभ न्यू युजर भनेर, त्यसै गरी सबैमा यस्तै सेम डाटाबेसमा पहिला कनेक्ट गर्छौँ, डाटाबेसलाई ओपन गर्छौँ, कनेक्ट हुन्छ। त्यसपछि एउटा कमान्ड बनाउँछौँ, कमान्डमा SQL क्वेरी हाल्छौँ, क्वेरीमा डाटा पास गर्दैनौँ तर @ लेखेर फिल्डको नाम लेख्छौँ र प्यारामिटर cmd.parameters.add with value गर्दै डाटा पास गर्छौँ टेक्स्ट बक्सबाट। र त्यसपछि लास्टमा गएर हामी चाहिँ एक्जिक्युट नन क्वेरी गर्छौँ र कतिवटा डाटा के अरे एफेक्ट भयो भनेर यहाँनिर चेक गर्छौँ।
एफेक्ट भयो भनेदेखि हाम्रो काम सही भयो, भएन भने हाम्रो काम रङ भयो। यति काम हामीले हरेक पेजमा जति पनि पेज छ, जस्तै मैले यहाँनिर डेटाबेस डिजाइन गर्दाखेरि आइटम क्याटेगोरी, आइटम एक्सपेन्स, यो सबैमा मैले गर्ने भनेको अब यही नै हो। यही कुरा अब रिपिटेड हुन्छ, यही कोड हाम्रो रिपिट हुन्छ। खालि चेन्ज के हुन्छ भनेदेखि यो प्यारामिटरहरू चेन्ज हुन्छ, यो युजर भन्ने टेबलको सट्टामा अर्को टेबल आउला, यो फुल नेमको साथमा अरू नै फिल्डको नामहरू आउला, तर काम चाहिँ यही नै हो। यतिवटा कुरा बुझेपछि हामीले सबै फर्ममा काम गर्न सक्छौँ। त्यही भएर सबभन्दा पहिला यो गरेको कुरालाई बुझ्नुपर्ने हुन्छ। योभन्दा माथिल्लो भिडियो ट्युटोरियल हेर्नुभन्दा पहिला यो कुरालाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो नबुझिकन भिडियो स्किप गरेर अन्त गयो भने फेरि पछि बुझ्न गाह्रो हुन्छ। अब हामीले अहिले के गर्यो भनेदेखि यो एउटा युजरले रेजिस्टर गरेको छ। अब हामी युजरले रेजिस्टर त गर्यो, तर उसले लगइन गर्नुपर्ने हुन्छ। अब उसले यो लगइन विन्डोमा गएर हामीले अघि बनाएको छौँ, यहाँ होम पेज भनेको लगइन विन्डो छ। अब उसले यहाँ आफ्नो युजर नेम र पासवर्ड इन्टर गरेर लगइन क्लिक गरेपछि उसलाई चाहिँ लगइन सक्सेस भनेर एउटा कुनै पेज दिनु पर्यो, अथवा कुनै युजरले रेजिस्टर गरेको युजरले चलाउने पेज खोल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कोड लेख्नुपर्ने हुन्छ। तर त्यो कोड लेख्नुभन्दा पहिले हामी एडमिनको एउटा पेज बनाऊँ। त्यो एडमिनको पेजले चाहिँ कतिवटा युजरले रेजिस्टर गर्यो भनेर हेर्न मिल्छ, र त्यो एडमिनले चाहिँ त्यो युजरलाई अब एप्रुभ गर्ने सिस्टम हामी बनाऊँ। त्यसको लागि एउटा नयाँ पेज बनाऊँ। एड न्यू आइटम, वेब पेज युजर मास्टर पेज। यहाँनिर चाहिँ अब नाम चाहिँ के दिउँ भनेदेखि युजर लिस्ट भनेर नाम दिउँ, एड गरौँ। साइट 1.masterमा मास्टर भन्ने त्यो पेज मैले सेलेक्ट गरेको छु। अब यहाँनिर युजर लिस्ट भनेर पेज बनेको छ, र यो पेज मैले किन बनाएको भनेदेखि अब यो पेजमा चाहिँ रेजिस्टर गरेका युजरहरूको लिस्ट डिस्प्ले गराउन काम हुन्छ। र त्यो डिस्प्ले गरिसकेपछि एडमिनले कुन कुन युजरलाई एप्रुभ गर्ने यहाँबाट उसले एप्रुभ दिन सक्छ। र अहिले चाहिँ मैले त्यो एप्रुभ गर्ने सिस्टम बनाउने छु। र एप्रुभ गर्ने सिस्टम बनाउनको लागि सुरुमा त लिस्टिङ नै गर्नुपर्ने हुन्छ। यसको लागि एउटा हेडिङ दिउँ यहाँभित्र। यो कन्टेन्ट प्लेस होल्डरमा एउटा हेडिङ हामी इन्सर्ट गरौँ। हेडिङ यसमा चाहिँ लिस्ट अफ रजिस्टर्ड युजर भनेर एउटा बनाऊँ। र यति गरिसकेपछि यहाँनिर चाहिँ युजरको लिस्ट डिस्प्ले हुने एउटा चाहिँ सिस्टम हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि म टुल बक्समा जान्छु, र टुल बक्समा गएर यहाँनिर ग्रिड भ्यू एउटा कम्पोनेन्ट छ। यो ग्रिड भ्यू कम्पोनेन्टमा चाहिँ युजरहरू लिस्टिङ गर्नको लागि मैले यहाँनिर ग्रिड भ्यू कम्पोनेन्ट राख्छु। र ग्रिड भ्यूसँग एउटा डेटाबेसको सोर्स चाहिँ हामीले एट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि एसक्युएल डेटा सोर्स भन्ने कम्पोनेन्ट छ, जुन हामीले अघिल्लो पटक पनि गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले खालि एसक्युएल कनेक्सन स्ट्रिङ बनाओस् भन्नको लागि गरेका थियौँ भने अब यहाँ चाहिँ रियल युज गर्नलाई बनाउँछौँ। र यसलाई यहाँ ड्र्याग एन्ड ड्रप गर्छु मैले, र कन्फिगर गर्छु, र अघि नै बनाएको एसक्युएलको त्यो कनेक्सन स्ट्रिङै म यहाँ युज गर्छु। यहाँ आइरहेको छ इएमएस डेटा कनेक्सन स्ट्रिङ, यसलाई युज गर्छु र नेक्स्ट गर्छु। र अब यहाँ यो युजर भन्ने टेबलको सबै रो यहाँनिर एस्ट्रिक आइरहेको छ। यो सबै रो मलाई चाहियो भनेर मैले यहाँनिर सेलेक्ट गरेको छु। यहाँ यो भनेको त्यो हो, र नेक्स्ट गर्छु र फिनिस्ड। यति गरिसकेपछि यो एसक्युएल डेटा सोर्सलाई सोर्समा मैले बनाइसकेपछि यो ग्रिड भ्यू कन्ट्रोलमा चाहिँ यसलाई एट्याच गर्न मिल्छ। चुज डेटा सोर्स लेखिरहेको छ, यहाँ मैले एट्याच गर्छु। यसरी एट्याच गरेपछि मेरो अहिलेको लिस्टिङ अटोमेटिकली यहाँ गरिदिएको छ। र यहाँ एउटा मैले एरर देखिसकेको छु। हामीले जुन अघि डेट इन्टर गरेको छौँ, त्यो डेट इन्टर गर्ने तरिका अलिकति यहाँ फरक पर्यो। यहाँ डेट त आयो तर टाइम आएको छैन। त्यो डिबगिङ म एकछिनमा गर्नेछु। यहाँ के इरर आएको थियो त्यो खोजेर म त्यो डिबगिङ गर्नेछु। र अब यो ग्रिड भ्यू कन्ट्रोलमा चाहिँ हाम्रो चाहिँ रेजिस्टर गरेका युजरहरू यहाँ डिस्प्ले हुनेछ। र यो
यो पेज चाहिँ अब युजर लिस्ट भन्ने पेज छ, यसलाई चाहिँ हामी ओपन गरौँ। पहिला यसलाई त्यतिकै रन गरौँ र युजर लिस्ट भन्ने पेज ओपन गरौँ। पहिला होम पेज खुल्छ र यहाँनिर युजर लिस्ट डट ASPX गरेपछि अघिको यो पेज खुल्छ। अब यहाँ लिस्ट अफ रेजिस्टर युजर, यो चाहिँ खास एडमिनले मात्रै हेर्न पाउँछ। अहिले चाहिँ डाइरेक्टली हेर्न पाइरहेको छ र अघि मैले यहाँनिर डेट इरर आयो भनेको थिएँ, त्यो वास्तवमा इरर होइन रहेछ। यहाँ अहिले डेट करेक्ट आएको छ, त्यो चाहिँ अघिको त्यो खालि डम्मी डाटा देखाएको रहेछ त्यो डिजाइन मोडमा चाहिँ। अब अहिले रन भएपछि करेक्ट डेट देखाइसकेको छ। र अब लिस्ट अफ रेजिस्टर युजर भनेर यहाँनिर डिस्प्ले गरेको छ, हामीले खोजेको यही नै हो। र अब यो चाहिँ एडमिनले हेर्न सक्ने पेज हो, एडमिनले लगइन गरेपछि। र हामी यहाँ एउटा कलम थपौँ, जसमा चाहिँ एप्रुभ भनेर चाहिँ एउटा चाहिँ डिस्प्ले हुने बनाऊँ यो पेजमा चाहिँ। यसलाई क्लोज गरौँ र स्टप पनि गरौँ, एडिट कलम गरौँ। र म एउटा कलम थप्दैछु, कलम चाहिँ लिङ्क हुनेछ, हाइपर लिङ्क कलम हुनेछ, हाइपर लिङ्क फिल्ड गरेर एड गरौँ। र एड गरिसकेपछि यो फिल्डको हेडर टेक्स्टमा चाहिँ एप्रुभ लेखौँ, APPROV। यो चाहिँ यसको टेक्स्टमा पनि एप्रुभ लेखौँ, यो त डिस्प्ले भन्छ टेबलमा। त्यसपछि डाटा नेभिगेट URL फिल्ड्स भनेको छ, यसमा चाहिँ हामीले युजर आइडी हाल्नुपर्ने हुन्छ। किनभने हामीले गर्न खोजेको चाहिँ के हो भनेदेखि यहाँ पहिला यो काम सकौँ। र डाटा नेभिगेट URL फर्मेट भनेको छ भनेपछि एप्रुभ गर्नको लागि एउटा नयाँ पेज हामीले बनाउनु पर्ने हुन्छ। नयाँ पेज नबनाइकन ठिकै छ, नयाँ पेज बनाऊँ, हामी एप्रुभ भन्ने एउटा पेजै बनाऊँ। डाटा नेभिगेट URL फर्मेट गरिसकेपछि यसमा चाहिँ एप्रुभ भन्ने पेज APPROVE.ASPX यो हामीले पेज बनाउँछौँ, अहिले बनाएको छैनौँ। क्वेसन मार्क्स युजर अन्डरस्कोर आइडी इक्वल टु कर्ली ब्र्याकेट ओपन 0 कर्ली ब्र्याकेट क्लोज। यो भनेको चाहिँ के हो भनेदेखि यो एउटा हामीले एप्रुभ भन्ने एउटा चाहिँ नयाँ कलम थप्छौँ र त्यसमा चाहिँ टेक्स्ट चाहिँ एप्रुभ लेखेको हुन्छ। र त्यसमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ एप्रुभ.ASPX भन्ने पेज खुल्छ, तर युजर आइडी गएर खुल्छ। युजर आइडी इक्वल टु 0 भनेको चाहिँ यो माथिको योलाई भन्छ। यसले चाहिँ अटोमेटिकल्ली त्यो डेटाबेसको त्यो रोबाट चाहिँ त्यसको युजर आइडी तानिदिन्छ। मैले रन गरिरहेको छु, त्यसपछि अझ क्लियर हुन्छ यो कुरा। ओके गरौँ। र यहाँनिर मैले एउटा एप्रुभ भन्ने नयाँ कोलम थपेको छु। यहाँ तल हरेक डेटामा रोमा चाहिँ एप्रुभ भन्ने एउटा चाहिँ लिङ्क आएको छ। र यो लिङ्कमा क्लिक गरेपछि हाम्रो चाहिँ एप्रुभ भन्ने पेज खुल्छ र त्यो पेजको चाहिँ टाइटलमा माथि त्यो एड्रेस बारमा चाहिँ युजर आइडी इक्वल टु र सम्बन्धित युजरको आइडी पनि जान्छ। र त्यो आइडी हामी पेज लोडमा तानेर चाहिँ युजरलाई एप्रुभ कुन चाहिँ युजरलाई एप्रुभ गर्ने हो हामी चाहिँ त्यसबाट चाहिँ डिटेक्ट गर्छौँ। एकचोटि यसलाई रन गरेर हेरौँ, कन्सेप्ट अझ क्लियर हुन्छ। र यहाँनिर युजर लिस्ट भनेर नम्बर पेज खोलौँ र यहाँनिर हेरौँ त एप्रुभ यो तलपट्टि आइरहेको छ, तलपट्टि लोकल होस्ट भनेर तल आइरहेको छ। अथवा यसको यहाँ राइट क्लिक गरेर पनि हेर्न मिल्छ। कपी लिङ्क एड्रेस म यहाँनिर पेस्ट गर्छु, यहाँ हेरेछ एप्रुभ.ASPX क्वेसन युजर आइडी इक्वल टु 2, यहाँ युजर आइडी 2 छ। त्यही भएर यो डाइनामिकल्ली यो लिङ्कमा चाहिँ युजर आइडी 2 आएको छ र त्योभन्दा तलको लिङ्कमा चाहिँ युजर आइडी 3 आएको छ। त्यही भएर जब हामीले यो एप्रुभ भन्ने क्लिक गर्छौँ त्यसपछि एप्रुभ.ASPX भन्ने पेज खुल्छ र त्यसको चाहिँ टाइटल चाहिँ डाइनामिकल्ली युजर आइडी अनुसार चाहिँ चेन्ज हुन्छ। जस्तै युजर आइडी 2, युजर आइडी 3, युजर आइडी 4 जुन चाहिँ रोमा चाहिँ हामीले क्लिक गरेका छौँ त्यही रोको युजर आइडी जान्छ। र त्यसलाई अझ डेमोन्स्ट्रेट गर्नको लागि हामी एप्रुभ भन्ने पेजै खोलेर हेरौँ, बनाएर हेरौँ। यसलाई स्टप गरौँ र अब फेरि एउटा नयाँ एप्रुभ भन्ने पेज बनाऊँ। एड न्यू आइटम वेब पेज मास्टर APPROV एड गरौँ, ओके गरौँ। र यहाँ एउटा एप्रुभ भन्ने पेज खोलेको छ। र यहाँ म अहिले के गर्छु भनेदेखि एउटा लेबल राखिदिन्छु र यो लेबलमा चाहिँ
त्यो युजरको आइडी कुन चाहिँ युजर आइडीले एप्रुभ कुन चाहिँ युजर आइडीको लागि एप्रुभ बटन क्लिक भयो एप्रुभ लिङ्क क्लिक भयो त्यो डिस्प्ले यहाँ गराउँछु अनि यसलाई खाली राखिदिन्छु लेबलको नाम LBL युजर आइडी भनेर बनाउँछु र यो पेज लोड हुने बित्तिकै म त्यो लेबलमा चाहिँ डिस्प्ले भने बनाउँछु पेज लोड हुने बित्तिकै यसको लागि मैले यसरी पेज लोडमा मैले कोड लेख्नुपर्ने हुन्छ कोड चाहिँ कस्तो हुन्छ भनेदेखि स्ट्रिङ युजर अंडरस्कोर आइडी इक्वल टु रिक्वेस्ट डट क्वेरी स्ट्रिङ भन्ने हुन्छ क्वेरी स्ट्रिङ ब्र्याकेट ओपन र यहाँ चाहिँ अघि मैले पठाएको के पठाएको भन्दाखेरि युजर अंडरस्कोर आइडी भनेर पठाएको छु ब्र्याकेट क्लोज डट टु स्ट्रिङ गरौँ अब यो स्ट्रिङमा चाहिँ त्यो युजर आइडी भनेर जुन हामीले पास गरेका थियौँ यहाँ माथि यो युजर आइडी यो हामीले आफूले नाम दिएको यो युजर आइडी हामीले पास गरेको छ यो ट्रु भन्ने भ्यालु चाहिँ गएर अब यो युजर आइडीमा गएर बस्छ अब त्यसलाई म डिस्प्ले गर्छु LBL युजर आइडी डट टेक्स्ट इक्वल टु युजर आइडी भएको छ हाम्रो पेज पनि बनेको छ अब रन गरेर हेरौँ अब युजर लिस्ट खोलौँ र यो नम्बर 3 लाई क्लिक गरौँ एप्रुभमा क्लिक गरौँ र यहाँनिर एप्रुभ भन्ने पेज खुलेको छ र यहाँ तल उसको लेबलमा चाहिँ 3 भनेर आएको छ अब यो पेजले थाहा पनि भयो कि कुन चाहिँ युजरको लागि एप्रुभ गर्नुपर्ने भनेर यो पेजले थाहा हुने भयो अब यो पेजमा हामी कोड लेख्छौँ र यो पेजमा चाहिँ हामी एप्रुभ गर्ने कोड लेख्छौँ त्यसको लागि फंक्सन बनाउँ एउटा यहाँ void apprb approve user ब्रैकेट ओपन स्ट्रिङ युजर आइडी यो मैले बनाएको हो फंक्सन एउटा र अब यहाँबाट फेरि सेम कुरा हुन्छ यहाँबाट के हुन्छ भनेदेखि जसरी मैले अघि रजिस्टर पेजमा एसक्यूएल कमान्डहरु लेखेर गरेँ त्यसै गरी यहाँ पनि त्यही कुरा यहाँनिर रिपिट हुनेछ त्यही भएर म त्यही कुरालाई यहाँबाट कपी पेस्ट गर्नेछु फेरि लेख्दिनँ सेम रिपिट एसक्यूएल कनेक्सन बनाउँछु सुरुमा म 1 बाइ 1 जान्छु कपी गर्छु र यहाँनिर एप्रुभ भन्ने पेजमा जान्छु पेस्ट गर्छु सेम कुरा कहीँ पनि चेन्ज गर्नु पर्दैन यसको र यसको माथिपट्टि एसक्यूएल युजिङ गरेको छैन युजिङ सिस्टम डट डाटा डट एसक्यूएल क्लाइन्ट यो चाहिन्छ अब एरर हटेको छ अब कमान्ड यहाँको एउटा कमान्ड क्रिएट गर्नु पर्यो त्यो कमान्ड क्रिएट गरेपछि डाटा अपडेट गर्नु पर्यो अघि चाहिँ हामीले इन्सर्ट गरेका थियौँ भने अब अहिले अपडेट गर्नु पर्यो र के अपडेट गर्ने भन्दाखेरि जस्तै अघि हामीले डाटाबेस यहाँ डिजाइन गर्दाखेरि भनेको छौँ यो स्ट्याटस अपडेट गर्नु पर्यो यो 0 सुरुमा सेभ गरेको थियो भने अब 1 सेभ गर्नुपर्ने हुन्छ त्यही भएर फेरि म कपी पेस्ट गर्छु त्यो कोडलाई यहाँबाट रजिस्टर पेजबाट मैले यही भिडियोमा बनाइराखेको कोड हो यो पुरै म कपी गर्छु सबै यहाँसम्म कपी गर्छु टोटल्ली कन्ट्रोल सी र यो एप्रुभ भन्ने पेजमा गएर फेरि त्यसलाई यहाँ पेस्ट गर्छु सेम कुरा भने यहाँ अब यहाँ चेन्ज के गर्नु पर्यो भनेदेखि यो इन्सर्ट हुँदैन अब यो अपडेट हो एक्चुअली यो पुरै अपडेट हो अपडेट एसक्यूएल क्वेरी लेखौँ अपडेट युजर सेट स्ट्याटस इक्वल टु 1 यति गरेपछि यहाँ हामीले केही प्यारामिटर पनि पास गरिराख्न आवश्यक छैन किनभने स्ट्याटस 1 पठाउने हो हाम्रो उद्देश्य भनेको त्यही भएर यहाँ हामीले अलग्गै डाटा पास गरिराख्नु जरुरी छैन तर अझ बुझ्न सजिलो होस् भनेर पास गरौँ जरुरी त छैन तर पनि पास गरौँ यसरी गरौँ अझ बुझ्न सजिलो हुन्छ फेरि फर्मेट चेन्ज भयो जस्तो हुन्छ यसरी यो पनि आवश्यक छैन यहाँबाट यो 0 लाई 1 गरे पुगिहाल्यो अपडेट युजर सेट स्ट्याटस इक्वल टु स्ट्याटस वेयर यहाँ फेरि इम्पोर्टेन्ट कुरा छ
वेयर यो हाल्नुपर्छ। यदि यो वेयर हाल्नु भने फेरि सबै युजर जति पनि युजर रेजिस्टर भएको छ सबैलाई त्यसले चाहिँ 1 गरिदिन्छ स्ट्याटस। यो वेयर कन्डिसन अपडेटमा मस्ट इम्पोर्टेन्ट वेयर user_id इक्वल टु @user_id। अब हामीले युजर आइडी पास गर्नुपर्ने हुन्छ। यहाँ स्ट्याटस पास भयो, यहाँ युजर आइडी फेरि कपी पेस्ट गर्छु म @user_id user_id र यहाँ चाहिँ यही मेथडको यो फङ्सनको माथिबाट मैले पास गरेको छु user_id। यही माथिको यो फङ्सनको जुन भ्यालुलाई यहाँ ल्याएको हो र यो भ्यालु मैले यहाँ पछि पास गर्छु। त्यही गेट माथिको रिक्वेस्टबाट आएको भ्यालु नै हुन्छ यो। अब यति भएपछि हाम्रो काम पुरा भएको छ। यहाँनिर हामीले खासै केही गर्नु पर्दैन। एउटा एलबिएल नोटिस भन्ने एउटा बनाऊ, एप्रुभको लागि यहाँ एउटा एलबिएल नोटिस भनेर बनाऊ। लेभल हालौँ, एलबिएल नोटिस यसलाई बनाऊ, एलबिएल नोटिस। त्यसपछि यसको लेभल हटाइदिउँ, डाटालाई टेक्स्टलाई, कोडमा जाउँ। अब त्यो एरर पनि हटेको छ। अब हामीले रिडाइरेक्ट नगरौँ, यो यही पेजमा बस्ने बनाऊ। यसलाई रिडाइरेक्ट गर्न आवश्यक छैन, यही पेजमा बस्छ एप्रुभ पेजमै। जस्ट यहाँनिर सक्सेस भनेर लेखिदिउँ, एप्रुभ डन लेखिदिउँ। यति भएपछि अरू केही छ यहाँ हेरौँ, चेक गरौँ एकचोटि फेरि। अब यति भइसकेपछि अब हामीले यहाँबाट पेज लोड हुन साथ एप्रुभ गरिदिने, एपिपी एप्रुभ युजर र त्यही कुन चाहिँ युजरलाई भन्दाखेरि युजर आइडीलाई जुन हामीले पास यहाँ स्ट्रिङमा राखेका छौँ, रिक्वेस्टबाट लिएको हौँ। अब यो युजर आइडी चाहिँ एप्रुभ हुन्छ। एप्रुभ हुनुको मतलब त्यसको स्ट्याटस चाहिँ 1 हुन्छ। फेरि केही छ कि यहाँ हेरौँ, यहाँ केही एररहरू केही आउन सक्ने चान्सेसहरू यहाँ हेरौँ। र एउटा यहाँनिर हाइपरलिङ्क पनि हालौँ नोटिसदेखि मुनिपट्टि। क्लिक हियर टु गो ब्याक टु युजर लिस्ट भनेर एउटा बनाऊ र यो क्लिक हियरमा चाहिँ हाइपरलिङ्क बनाऊ। यहीँबाट बनाउनु मिल्छ। ब्राउजिङ गरौँ, हाम्रो त्यही युजर लिस्ट भन्ने यही पेज हो। ओके गरौँ। टाइपमा के छ यहाँनिर HTTP टाइप यतिकै छोडिदिउँ, के बनाएको छ हेर्नु त। HRF गर्नु ठिक छ, यो हामीले खोलेर यही नै हो। अब कोड रन गरौँ, एररहरू केही आउँछ कि त्यो पनि हेरौँ, डिबगिङ गरौँ। हामी होममा छौँ, होममा आएपछि हामी युजर लिस्टमा जाउँ र हामीले एउटा कुनै युजरलाई जस्तै कि नम्बर 3 लाई एप्रुभ गरौँ, क्लिक गरौँ, एप्रुभ डन, यहाँ सक्सेस भएको छ। अब यहाँ क्लिक हियर टु गो ब्याक टु द युजर लिस्ट। अब युजर लिस्टमा गइसकेपछि त्यो युजर नम्बर 3 चाहिँ को स्ट्याटस चाहिँ 1 हुनुपर्छ। क्लिक गरौँ र यहाँनिर स्ट्याटस चाहिँ 1 भएको छ। स्ट्याटस 1 हुनुको मतलब यो युजर चाहिँ अब एप्रुभ भयो। अब यो युजरले चाहिँ लगइन गर्न सक्छ। हाम्रो यो एडमिनको एउटा पेज अपडेट भएको छ र यो पेजमा हामी पछि रिस्ट्रिक्सन राख्छौँ। यो पेज चाहिँ जो पाए त्यसले खोल्न नमिल्ने बनाउँछौँ। यो पेजलाई चाहिँ खालि एडमिनले मात्र हेर्न मिल्ने, एडमिनले मात्र एक्जिक्युट गर्न मिल्ने बनाउँछौँ। र अब हाम्रो नेक्स्ट पार्ट बाँकी रह्यो भनेदेखि युजर रेजिस्टरको चेकिङ सम्बन्धी काम हामीले, युजर लगइनको चेकिङ सम्बन्धी काम अब हामी गर्छौँ। अब हामी यहाँनिरको यो होम पेजको युजर नेम र पासवर्ड अब यो नम्बर 3 ले हालिसकेपछि हालेर चाहिँ लगइन क्लिक गरेपछि चाहिँ हामीले चाहिँ लगइन सम्बन्धी कुनै मेथड कल गर्छौँ र त्यहाँनिर त्यो युजर एक्जिट छ कि छैन त्यो युजरको युजर नेम र पासवर्ड मिल्यो कि मिलेन त्यो चेक गर्छौँ। र त्यो युजर नेम र पासवर्ड मिलेर मात्र हुँदैन,
त्यो युजर एप्रुभ भएको हो कि होइन त्यो पनि हेर्छौँ र तीनवटै कुरा मिल्यो भने बल्ल हामी त्यो युजरलाई चाहिँ लगइन गर्न दिन्छौँ लगइन सक्सेस भन्छ भने लगइन फेल भन्छ अब हामी त्यो काम गर्नेछौँ